One, two, three. Hi guys. Hello. हामी कहाँ छौँ मौसी? हामी चाहिँ अहिले रोसियोबाट यस्तो भित्रको स्ट्रिटमा जाँदैछौँ होइन न्यु इयर इभ मनाउनको लागि काउन्टडाउन हुँदैछ अहिले एकछिनमा आधी घन्टापछि न्यु इयर मनाउनको लागि हामी रोसियोको स्ट्रिटबाट जाँदैछौँ तर कुन ठाउँ जाँदैछौँ मलाई नाम भन्नु हुँदैन होइन यो रोसियोको मेन स्पट होला आई गेस अब यहाँबाट अलिकति अगाडि 2 मिनटको वकिङ डिस्टेन्समा चाहिँ हाम्रो आज न्यु इयर सेलिब्रेसन हुँदैछ अनि कोसँग आएको छौ इन्ट्रोड्युस गराउने हो इन्ट्रोड्युस त्यो नाम के हो बिन्दु बिन्दु के हो ए त त्यही हो गाउँको के छैन 10 रुपियाँ बोयफ्रेन्ड भएको तिमी चाहिँ को हो नि यस्तो रातो लिपस्टिक लाउने म चाहिँ तिम्रो प्यारो बेस्ट फ्रेन्ड होइन मेरो बेस्ट फ्रेन्ड मैले सुनेको तिमी बन्दरिङको आमा जस्तो हो त्यही नै हो भन न फुल इन्ट्रेस्टेड इन्ट्रोडक्सन हाई उसमी दिपा शर्मा आज हामी चाहिँ रोसियोमा न्यु इयर कति बोतल खायौ कलदेखि माथिसम्म हेर्दा चाहिँ कतिवटा बोतल खाए जस्तो हो भन्दै त आधा पनि खाएको छैन म कतिवटा बोतल खाए जस्तो हो तिनवटा चाहिँ सक्यो कि जम्मै होला घाँटी दुखेर त्योभन्दा बेसी खान नसके होइन र 5वटा चाहिँ मलाई याद छ याद नभएको भन न त्यस्तो मैले नदेखिरहेछु 5वटा मलाई आँखा बन्द भएको बेलामा चाहिँ अलिकति 2टा थपिएछ होइन तपाईँ अघि आँखा बन्द गरी गएर सुत्नुभएको थियो नि त्यतिखेर औषधि राखिदिएको के सबै भइरहेको होइन तिम्रो टोइलेट जाँदा चाहिँ मैले 2 बोतल धेरै खाएँ आज हामी कहाँ जाँदैछौँ आज हामी रोसियोमा नेपालको के अरे त्यो कटुस के ड्रामा हुन्छ होइन स्ट्रिटमा हाम्रो यहाँ कटुस पाइन्छ पोर्चुगलमा चाहिँ अब 2-4 दिन पछि उसले नि कटुस बेच्छ त्यो चाहिँ गर्न सकिँदैन होला होइन बिन्दु त कटुस बेच्न बस्ने होस् हजुरलाई कटुसको रिसेप्सनिस्ट बनाउने है ठिकै छ पैसा आउनु पऱ्यो कि पैसा बोल्दा यो चाहिँ मेरो बुढो हो होइन इन्ट्रोडक्सन गर्ने होला यो चाहिँ सुपरम्यानको फोटो राख्ने हो सुपरम्यान यसरी मैले यस्तो सुपरम्यान कहिले पनि देखेको थिएन यहाँ डेन्जरस कस्तो खतरा अब यसो गरौँ अब यो अहिले काटौँ होइन यहाँ बन्द गरियो सबै पुलिसले घेरेर राखेछ नि त बन्द गर्यो अनि आज यहाँको स्टेसन बन्द छ नि त यो स्ट्रिट चाहिँ बन्द हो आउन बन्द गरेको त्यसमै हामी घुमेर जाने अब हामी यो स्ट्रिट जाने यो स्ट्रिटबाट राइट लिएर अनि त्यो ठाउँमा पुग्ने हो ल कति धेरै हेर्नुहुन्छ भिडहरू यति धेरै छ पोर्चुगलको न्यु इयर तिम्रो फर्स्ट न्यु इयर है पोर्चुगलको होइन सेकेन्ड न्यु इयर हो सेकेन्ड न्यु इयर कस्तो एक्साइटेड कस्तो एक्सपेक्ट गरे हौ म त फर्स्ट टाइम आएको यो त नराख है मेरो बेस काम डाउन भन्छ अनि कति के भन्छ योभन्दा अगाडिको चोटि कोभिडले गर्दा राम्रो भएको थिएन नि त कोभिडले गर्दा निस्किन पाएको थिएन बन्दै गर्दै थियो यहाँबाट नि बन्द गर्दैछ यता अगाडिबाट अब चाहिँ हामी फेरि युटर्न लिएर होइन नेक्स्ट स्ट्रिट खोज्दैछौँ कहाँबाट चाहिँ जान दिन्छ भनेर सबतिर पुलिस बसेछ सबतिर चाहिँ पुलिसले ब्लक गरिदिएर बसेछ मान्छेहरू देख्नु कति धेरै मान्छेहरू चाहिँ सबैजना गइरहेको छ हामी चाहिँ युटर्न लिएर तिम्रो चाहिँ यो ब्याग गर्न मिल्दैन
यही हो क्या पढ्ने बेलुका ऊ अगाडि गएर बस्नुपर्छ नि सकिन्छ अहिले 15-16 मिनट जान्छ यो 15-16 मिनट जान्छ सिधै एक चाँडै जान्छ यो लास्ट 15-16 मिनट पड्किन्छ धेरै टाइम लाग्छ यति केही पनि होइन अहिले जस्तो लाग्ने क्या अर्कै ग्रहमा गयो जस्तो लाग्ने कि हेर्दा माथि हेरिरहँदा नि अर्कैतिर गयो जस्तो लाग्ने कि हेरिराख्नु न कहाँबाट स्टारहरू फल भयो जस्तो लाग्ने बवाल हाल्नु यसमा त क्रिस क्रस हाल्ने क्रिस क्रस लास्ट इयर छ उनीहरूले यसमा कति धेरै पैसा खर्च गरेको छ हैन बजेट कस्तो खतरा बजेट एकदम यो पालिको ट्याक्स कति कह के भन्छ ट्याक्सीमा चाहिँ 1 मिलियन हामीले चाहिँ उस गरे हामीले कन्ट्रिब्युट यसपालि मान्छेलाई चाहिँ धेरै आशा नि त पोर्चुगल 1 बिलियन नै यिनीहरूले ट्याक्सबाट उस उठाउनु भयो कि अनि लास्ट टाइम महँगो पर्छ हेलो दादा यता गर्दा गर्दै
भन्छ नि त हजुरको कस्तो भयो न्यु इयर एकदमै मेमोरेबल कहाँ पुगे जस्तो लाग्यो त हजुरलाई एकचोटि लाइटिङ हेर्दा त एकदमै ब्लेस्ड होइन एकदमै ब्लेस्ड तिनीहरूमा चाहिँ भिड देख्दा त कहिले आउँदिनँ जस्तो तर आउँछु म फेरि पनि अर्को वर्ष फेरि पुग्छु ओभरअल एकदमै बेस्ट मलाई चाहिँ एकदमै होइन नेक्स्ट प्लानेटमा पुगेको जस्तो फिल भयो त्यो हेर्दाखेरि त होइन माथि कति राम्रो रहेछ भन्ने जस्तो फिल भयो कि एकदमै ब्लेस्ड स्काईमा हेर्दाखेरि चाहिँ होइन मलाई चाहिँ एकदमै म एकदमै नेक्स्ट प्लानेटमै पुगेँ जस्तो हामी यहाँबाट छिरे हो र यहाँ हो र शिला ऊ त्यहाँ छ तिमी के छाता खोज्दै हो बिन्दु खै कहाँ छ खोइ च्याम्पियन भेट्दा नि यहाँनिर यो चाहिँ कन्टेनर होइन छाता पाइयो अब त मार्छ होला है पुलिसले हाम्रो चाहिँ छाता राख्दै थियो होइन न्यु इयरमा जाने बेलामा चाहिँ एउटा छाता राखेको होइन आफ्नो छाता चाहिँ हरायो छैन एउटा छाता किन्दाखेरि एउटा छाता हराउँदा हामीले 3टा छाता फ्रीमा पाएको छौँ जाने ल के अब भ्याइँदैन 42 भइसकेपछि जति गरे नि भ्याइँदैन 42 भने कति हो 42 भने कति हो 42 भ्याइँदैन जति गरे नि यस्तो भिड छ कहाँ भ्याइदियो म त आज पाइला राख्ने ठाउँै हुँदैन कि दादा हजुरको एक्सपिरियन्स भन्छ नि त कस्तो भयो आज मेरो एकदम रमाइलो एकदम न्यू एक्सपिरियन्स धेरै पछि कोभिड पछि फर्स्ट टाइम कोभिड पछि फर्स्ट टाइम भन्दा योभन्दा अघिल्लो वर्ष पनि भएको थिएन आएदेखि फर्स्ट टाइम यही अगाडिबाट जानु हजुर आइसकेको थिएन मेरो फर्स्ट एक्सपिरियन्स हो क्या यो यहाँ आएदेखिको फर्स्ट एक्सपिरियन्स चाहिँ यही हो क्या रमाइलो भयो एकदमै भिड देखेर चाहिँ कस्तो भयो भन्दैछ नि त सास रोकेर केही होला अनि रेलगाडी छुक गर्दै होइन दादा बिन्दु तिम्रो हिँड्न नसकेको अवस्था हो छाता लिएर मक्क परेन हौ त्योभन्दा राम्रो छाता आयो कि नराम्रो राम्रो छाता आयो के अरे राम्रो छाता आयो पुगो के जस्तो भयो नि जस्तो कलरको भयो नि हुन्छ के भयो अरे यस्तै धेरै क्राउड छ होइन कति बजिसक्यो 1 बजिसक्यो मेट्रो पनि छैन ट्रेन पनि छैन बस पनि छैन बोल्ट पनि छैन उबर पनि छैन हामी चाहिँ यहाँनिर आएर रोसियोमा एकदमै बसिरहेको पानी खानलाई पानी पनि छैन पुलिस आह यहाँ के क्राइम भएको छ पुलिस आह मेट्रोमा ट्रेनमा सब बन्द गरिदिएर क्राइम भएर चाहिँ लास्टै धेरै पुलिस आह यहाँनिर होइन के क्राइम भएको चाहिँ थाहा छैन मेट्रो स्टेसन ट्रेन स्टेसन बसहरू सब बन्द गरिदियो मान्छेहरू कोही जान पाएन लास्ट ट्रेन मेट्रो सबै छुटिसक्यो सबैजनाको लास्टै धेरै क्राउड छ मेरो बुढालाई चाहिँ पानी चाहियो होइन पानी चाहिँ छैन कहीँ पसलहरू पनि खुल्लै छैन घर पनि जान पाए होइन बोल्ट पनि छैन उबर पनि छैन होइन बेबी एक साथमा त छ यार ट्रेन खोल्दैन खोलो ट्रेन भएर के गर्नु छैन खुल्दैन एकदमै धेरै क्राउड छ यहाँ चाहिँ कटुस बेचिरहेको छ होइन यति राति पुलिसको गाडी आएको आइछ हामी पनि यस्तै साइकल लिएर बोल्ट लिएर जाऊँ फाइनली हामीले पानी पायौँ होइन एउटा पसल खुल्दै रहेछ पानी पायौँ पानी खाँदैछौँ तर बोल्ट उबर चाहिँ किन जस्तो छ आज थाक्यो न्यु इयरको दिन हामी चाहिँ लास्टै थाकेर होइन रोसियोबाट मार्केस ममलसम्म हिँड्दै आइसक्यौँ अहिलेसम्म केही गाडीको अत्तो बत्तो छैन बसिरहेछौँ
एकछिन वेट गर्छौँ अब आधा 1 घन्टा जति अनि बोल्ट उबर ट्याक्सी केही पाइयो भनेदेखि चाहिँ त्यसबाट घर जान्छौँ मेट्रो ट्रेनको त केही पनि सम्भवै छैन सबै बन्द भइसकेको छ एकदमै धेरै क्राउड छ अहिलेसम्म नगर्छ न म चाहिँ यसरी जुत्ता सुत्ता खोलेर बसेछु होइन जुत्ता यहाँ राखेर हिँड्न नसकेर मेरो काम गर्ने छ है बेबी केही गर्न नसकेपछि यही पार्कमा आएर बसिएछ लास्टै गले हो सुतेर बसिरहेछ यहीँनिर घर कतिखेर पुगिन्छ हामी थाहा छैन यही पार्कमै सुत्ने हो आज 3 बजिसक्यो है बोल्ट अहिलेसम्म पनि छैन 1 मिनट भने हो पर्खिरहेछौँ यस्तो जाडो छ कति उयो अगाडिको हो हेरे बल्ल बल्ल बोल्ट आयो होइन आयो भन्दा नि आउँदैछ यही हो 43 आयो अब चाहिँ हामी घर जान्छौँ रातिको 3 बजे हो बाई बाई